हेलो नमस्ते सबैलाई स्वागत गर्न चाहन्छु मेरो च्यानलमा मेरो नाम सुरेश कार्की आजको यस भिडियोमा चाहिँ मैले रिरेक्सियो लेख्ने तरिकाको बारेमा केही जानकारी दिन गइरहेको छु मेरो अघिल्लो भिडियोमा चाहिँ मैले जापानिज टाइपिङको बारेमा थोरै नलेज दिने कोसिस गरेको थिएँ भने यस भिडियोमा हाउ टु राइट रिरेक्सियो है हाउ टु राइट रिरेक्सियो भन्दा पनि रिरेक्सियो लेख्ने फाइभ टेक्निक्स है फाइभ पोइन्ट्सको बारेमा चाहिँ मैले जानकारी दिन गइरहेको छु यो चाहिँ मेरो एकदम मेरो आफ्नो पर्सनल एक्सपिरियन्स र नलेजको आधारमा मैले यो भिडियो तयार गरिरहेको छु अब डेफिनेटली सबैको आफ्नो तरिका हुन्छ आफ्नो एक्सपिरियन्स हुन्छ नलेज हुन्छ है अब मेरो आइडियाज र मेरो पोइन्ट्स चाहिँ यदि हजुरहरूलाई काम लाग्छ भने आफ्नो ओरिजिनालिटी पनि त्यसमा हालेर होइन मेरो केही पोइन्ट्स पनि तपाईँहरूले चाहिँ त्यसलाई एडप्ट गरेर आफ्नो लागि एउटा राम्रो रिरेक्स चाहिँ तयार गर्न सक्नुहुन्छ है यदि भिडियो अन्तिमसम्म हेरेर मन पऱ्यो भने प्लिज लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला सो टाइम लस नगरिकन म मेरो भिडियो स्टार्ट गर्न गइरहेको छु सो लेट्स स्टार्ट ओके मैले यहाँ एउटा रिरेक्सियो चाहिँ ओपन गरेर राखिरहेको छु अब यो नामहरू होइन यो एड्रेसहरू चाहिँ मैले एउटा सपोज फर एक्जाम्पलको लागि मात्र लिएको हो एउटा एक्जाम्पल मात्र हो होइन सो अब फर्स्ट अफ अल यो रिरेक्सियो चाहिँ कसरी डाउनलोड गर्ने अथवा कसरी पाउने भन्ने कुराहरू पनि आउन सक्छ रिरेक्सियो चाहिँ तपाईँहरूले अब विभिन्न इन्टरनेटको साइटहरू भयो होइन अब स्पेसल्ली यो रिक्रुटिङ एजेन्सीहरू जति पनि छ जस्तो रिकुनाबी माइनाबी ड्युडा होइन यिनीहरूको साइटमा जानुभयो भने पनि फ्रिली त्यहाँ चाहिँ डाउनलोड भर्जनहरू है फर्मेटहरू चाहिँ राखिरहेको हुन्छ त्यहाँबाट तपाईँहरूले सजिलै रिरेक्सियो चाहिँ पाउन सक्नुहुन्छ है र अब रिरेक्सियो लेख्दा ध्यान दिनुपर्ने कुरा भनेको रिरेक्सियो चाहिँ अब जापानिजमा भन्छ नि एकदम थेनै नि है एकदम पोलाइटली एकदम जेन्टली चाहिँ रिरेक्सियो लेख्नुपर्छ होइन मैले चाहिँ आज फाइभ पोइन्ट चाहिँ त्यसकै आधारमा है कसरी चाहिँ राम्रो बनाउने होइन हेर्ने मान्छेलाई चाहिँ कसरी त्यही साथ चाहिँ चुताहरू गर्ने होइन त्यो कुराहरूलाई चाहिँ ख्याल गरेर मैले फाइभ पोइन्ट चाहिँ तपाईँहरूलाई आज बताउन गइरहेको छु ल फर्स्ट पोइन्ट चाहिँ फन्ट है फन्ट भन्दाखेरिमा के भन्ने कुरा आउन सक्छ होइन अब फन्ट भन्नाले चाहिँ फन्टको स्टाइल है अब यहाँ वर्ड एक्सेलहरूमा चाहिँ विभिन्न फन्टका स्टाइलहरू हुन्छ होइन अब फन्टको स्टाइलमा चाहिँ तपाईँले के कुराहरू चाहिँ ख्याल गर्नु पऱ्यो भनेदेखि होल रिरेक्सियोमा चाहिँ तपाईँको फन्ट सेम होस् है एउटै स्टाइलको फन्ट चाहिँ युज हो है विभिन्न खालका होइन छुट्टा छुट्टै खालका फन्टहरू युज गर्ने होइन त्यस्तो गल्ती चाहिँ कहिले पनि नगर्नुहोस् त्यो भयो भने डेफिनेटली होइन त्यही नै ना रिरेक्सियो चाहिँ बन्दै त्यो भएर चाहिँ फन्ट चाहिँ एकदम क्लियरली होइन एउटै स्टाइलको फन्टहरू चाहिँ युज गर्नु होला है र अर्को कमन मिस्टेक मैले पाउँछु प्राय रिरेक्सियो मैले पहिला पनि विभिन्न स्टुडेन्टहरूको चाहिँ सिउसुको काउन्सिलिङहरू पनि गर्थेँ पहिलाको काममा होइन त्यो टाइममा चाहिँ रिरेक्सियोमा कमन मिस्टेक कस्तो पाइन्थ्यो भनेदेखि अब यो जापानिजमा टाइप गरेर हुन्छ सपोज यहाँ मैले गर्छु है यसरी चाहिँ यसरी जापानिजमै टाइप गरेर हुन्छ अनि नम्बर पनि के यसरी यसरी होइन राखिदिने केसहरू हुन्छ है सपोज ए होइन यस्तो हिसाबले अब नम्बरहरू पनि भएको हो होइन अब कतै चाहिँ नम्बर यस्तो छ कतै चाहिँ नम्बर होइन नम्बरहरू यस्तो छ है यो पनि नगर्नु होला है यो के भयो भनेदेखि अहिले चाहिँ जापानिज फन्ट लेख्दाखेरि चाहिँ के हुन्छ भनेदेखि जेङ्खाकुमा रहेको हुन्छ र जेङ्खाकुकै अवस्थामा चाहिँ यो तपाईँले नम्बर पनि लेख्नुभयो है त्यो भएपछि अलिकति छुट्टै देखिन्छ नराम्रो देखिन्छ होइन इम्प्रेसन नराम्रो पर्ने हुन्छ त्यो भयो भने बरु दुईवटा तरिकाले हामीले यहाँ चेन्ज गर्न सक्छौँ एउटा भनेको चाहिँ अब यो किबोर्डलाई चाहिँ जापानिजबाट इङ्ग्लिसमा चेन्ज गऱ्यो भने यो नर्मल अवस्थामा चाहिँ आइदिन्छ है र अर्को भनेको चाहिँ जापानिजमै गरेर यसरी स्पेस गरेर चाहिँ हामीले हाङखाकुमा चाहिँ नम्बर चेन्ज गर्न सक्छौँ है यसरी नम्बर लेख्दाखेरि चाहिँ यस्तो मिस्टेक चाहिँ नगर्नु है सकेसम्म नम्बर चाहिँ हाङखाकु मतलब हाङखाकु जेङ्खाकुमा कन्फ्युजन छ भनेदेखि इङ्ग्लिस फन्टमा किबोर्ड चेन्ज गरेर नम्बर चाहिँ इङ्ग्लिस फन्टमै टाइप गर्नु होला है त्यो भयो भने मिस्टेक हुन्न है त्यसरी अब फन्ट चाहिँ अनि अर्को कुरा चाहिँ अब फन्ट अब सपोज यो खेरेकी होइन खेरेकी लेख्दाखेरि गाकुरेकीमा चाहिँ एउटा साइजको फन्ट होइन अनि फेरि सुकुरेकी लेख्दाखेरि एउटा अर्को साइजको फन्ट होइन साइज पनि फरक भइदिने है त्यस्तो पनि गल्ती पनि नगर्नु होला है त्यो पनि एकदम इम्प्रेसन चाहिँ नराम्रो पार्छ त्यही भएर फन्टको केसमा के पोइन्ट आयो भनेदेखि पहिला फन्टको स्टाइल सेम गराउने
दोस्रो नम्बरहरु लेख्दाखेरि आङ्काको बनाउने हैन अथवा चाहिँ इंग्लिश फन्ट किबोर्डलाई चाहिँ इंग्लिश फन्ट गरेर चाहिँ नम्बरहरु लेख्ने र तेस्रो भनेको चाहिँ फन्टको साइज है फन्टको साइज चाहिँ सेम गर्ने है यो तीनटा पॉइंटलाई चाहिँ ध्यान दिएर बनाउनु होला है र अब दोस्रो पॉइंट छ यो पनि एकदम इम्पोर्टेन्ट पॉइंट रहेको छ ब्लैंक है नो ब्लैंक ब्लैंक चाहिँ नछोड्ने रिडिक्सियो मा चाहिँ अब जति पनि हाम्रो त्यो रिडिक्सियो फर्मेट मा लेख्ने प्लेसेसहरु हुन्छ लेख्ने ठाउँहरु हुन्छ त्यसमा चाहिँ सकेसम्म ब्लैंक नछोड्ने है लेख्न पर्ने कुराहरु चाहिँ सकेसम्म लेख्ने है भन्नाले अब कतिपय अवस्थामा यस्तो हुन्छ अब सपोज यो जिताकु देवा बाङ्गो भनेर ठाउँमा मैले नासी लेखेको छु अब यो हुन्न नभएपछि नासी भए पनि लेख्दिन त्यसलाई चाहिँ ब्लैंक चाहिँ सकेसम्म नछोड्ने है र रिडिक्सियोको प्राय फर्मेटमा चाहिँ एउटा परमानेंट एड्रेस हुन्छ हैन एउटा चाहिँ कन्ट्याक्ट एड्रेस राखेको हुन्छ रेन्डक साकि राखेको हुन्छ हैन त्यो अवस्थामा अब सेम छ भने दोज्यो भनेर त्यहाँनेर लेख्दिन है सेम माथिसँग सेम भन्ने मिनिङ आउँछ दोज्यो भनेर त्यसरी लेख्दिन है यो हिसाबले अब सकेसम्म हैन आफूसँग इन्फर्मेसन भएसम्म र नभएको ठाउँमा चाहिँ नासी भने पनि लेखेर चाहिँ रिडिक्सियोमा चाहिँ ब्लैंक स्पेस चाहिँ नछोड्ने है यो पनि एउटा एकदम रिडिक्सियोलाई चाहिँ पोलाइट बनाउने एकदम जेन्टल बनाउने राम्रोसँग लेख्ने एउटा एकदम इम्पोर्टेन्ट पॉइंट रहेको छ र थर्ड पॉइंट छ थर्ड पॉइंट पनि रिडिक्सियोको केसमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट पॉइंट रहेको छ जुन चाहिँ गाकुरेकीहरु है यो खेरेकीहरु लेख्ने हाम्रो स्पेसहरु छ जसमा चाहिँ अब खेरेकी लेख्ने पॉइंटहरु म केही भन्दिन्छु फर्स्ट अफ अल डेटको कुरा आउँछ डेट लेख्दाखेरिमा चाहिँ सकेसम्म जापानीज डेट हेइसेई हैन अहिले रेइवा छ हेइसेई रेइवा हैन सकेसम्म जापानीज इयरमा चाहिँ लेख्ने प्रयास गर्नु होला अब डेफिनेटली इंग्लिश डेटमा 2017-18 गरेर लेख्नु भए पनि खासै त्यतिसम्म इम्प्याक्ट नपर्ला हैन तर पनि सकेसम्म जापानीजमा लेखियो भने त्यो एउटा इम्प्रेसन चाहिँ हैन राम्रो पर्न जान्छ है त्यो भएकोले गर्दाखेरि डेट लेख्दा चाहिँ हेइसेई अथवा चाहिँ रेइवा मा चाहिँ लेख्ने कोसिस गर्नु होला र अर्को छ यहाँ न्युगाकु सोचिग्यो भनेर यो जुन छ मैले एकदम स्ट्रेट बनाएर यसलाई प्लेसिङ गरेको छु हैन यसरी एकदम स्ट्रेट किनकि यो भनेको हेर्न हेर्दाखेरि एकदम क्लियर देखियो हैन एकदम जेन्टल देखियो पोलाइट देखियो त्यो भएर चाहिँ यसरी लेख्दाखेरि चाहिँ एकदम स्ट्रेट हिसाबले यसरी एकदम प्रष्ट हिसाबमा राखियो भने यो पनि एउटा राम्रो पॉइंट हुन जान्छ हैन अब यो गाकुमा सेन्सेहरुले पनि सिकाउनु हुन्छ हैन अब कसैले अगाडि राख्छ अगाडि प्लेसिङ गर्छ कसैले पछाडि प्लेसिङ गर्छ यो आफ्नो स्टाइल अनुसार गर्दा केही फरक पर्दैन तर मेन पॉइंट यहाँनेर के भन्दाखेरिमा चाहिँ लेखेको कुरा चाहिँ फ्रस्ट होस् है गज्याङगुजुङ नदेखियोस् भन्ने चाहिँ मेन चाहिँ प्रपोज भएकोले गर्दाखेरि हैन त्यो चाहिँ मेन पॉइंट भएकोले गर्दाखेरि मेन कसरी प्रष्ट देखिन्छ हैन त्यो हिसाबले आफ्नो स्टाइलले आफ्नो आइडियाले गर्न सक्नुहुन्छ है र अब आरुबाइतको खेकेनहरु पनि अब तपाईहरुले चाहिँ राख्न सक्नुहुन्छ फर्स्ट टाइम सिउसोको गर्नुभएको छ नि आरुबाइतको खेकेनहरु पनि राख्न सक्नुहुन्छ है र अब मेन्क्यो सिकागोको केसमा चाहिँ अब निहोङ्गोको हामीसँग हुन सक्छ हैन निहोङ्गोको केसहरु हुन सक्छ अथवा चाहिँ एको हैन इंग्लिशको चाहिँ पॉइंटहरु हुन सक्छ अथवा जनासँग लाइसेन्स पनि होला हैन त्यो कुरा चाहिँ यहाँ यसरी लेख्नु होला है यो पनि कुन वर्षको कुन महिनामा भएको भनेर यसरी जस मेन पॉइंट यो खेरेकी गाकुरेकी लेख्दाखेरि चाहिँ मेन पॉइंट भनेको चाहिँ एकदम क्लियर देखियोस् है त्यो कुरालाई चाहिँ एकदम ध्यान दिनु होला सो अब नेक्स्ट पॉइंटमा म गइरहेको छु नेक्स्ट पॉइंट लेख्दाखेरि चाहिँ अब यो खेरेकीकै कुरामा आउँछ यहाँ मैले इज्यो भनेर लेखेको छु हैन यो इज्यो भन्ने कुरा चाहिँ लेख्नु होला जुनसुकै ठाउँमा पनि हैन खेरेकी लेख्दाखेरि अब यो लाइक चाहिँ मैले यसरी माथिसँग सेम हैन स्ट्रेट रूपमा चाहिँ मैले यसरी राखिदिन्छु है यसरी ठीक छ यसरी है यो इज्यो पनि अब लेख्न सकेपछि हैन त्यो कुरा चाहिँ सकियो भनेपछि चाहिँ यसरी इज्यो चाहिँ लेख्दिनु है यो पनि एउटा त्यही नै हैन एउटा पोलाइटली रिडिक्सियो लेख्ने एउटा सिम्पल हो तर यो पनि एउटा इम्पोर्टेन्ट कुरा है जापानीजहरूमा चाहिँ जापानीज अफिसियल वर्करमा होस् जहाँ होस् हैन केही कुरा लेख्न सकेपछि त्यसलाई चाहिँ इज्यो हैन योभन्दा तल छैन हैन यतिसम्म हो भन्ने मिनिङले चाहिँ
इज्यो हो भनेर लेख्ने है यो कुरा पनि एउटा चाहिँ गर्नु होला है र अर्को छ यहाँ स्किलहरू है स्किलहरू स्युमीहरू होइन तोकी खामुकहरू विभिन्न कुराहरू लेख्ने एउटा चाहिँ बक्स रहेको हुन्छ अब त्यसमा चाहिँ अब यो चाहिँ मेरो आफ्नो तरिका हो होइन अब विभिन्न आफ्नो विभिन्न तरिकाहरू हुनसक्छ होइन त्यो चाहिँ तपाईँहरूले फाइन्ड आउट गर्न सक्नुहुन्छ मेरो लास्ट पोइन्ट चाहिँ होइन यो तोकुगी है आफ्नो चाहिँ स्किलहरू लेख्ने चाहिँ स्टाइल है यो पनि मैले चाहिँ अब अघि मैले जसरी चाहिँ खेरेकी काकुरेकीहरू सुकुरेकीहरूमा चाहिँ जसरी अब क्लियरली होइन हेर्दाखेरि क्लियर देखियोस् भने नि त्यही कुरालाई चाहिँ बेसिस बनाएर मैले पनि बनाएर चाहिँ यो पोइन्टलाई चाहिँ मैले लेखेको छु अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ तोकुगी होइन आफ्नो चाहिँ के छ त आफ्नो स्ट्रङ पोइन्ट के छ भन्दाखेरि गोगाको अब नर्मली नेपालीहरू हामी नेपालीहरूको बिचमा गोगाको होइन अब नेपाली भाषा आउँछ इन्डियन भाषा आउँछ जापानिज भाषा आउँछ इङ्ग्लिस आउँछ होइन त्यसपछि पनि अरू केही छ भने अब कम्युनिकेसन गर्न सक्छु लिडरसिपमा चाहिँ जिसिनारी भनेर यसरी क्लियरली होइन अनि स्युमी के छ भन्दाखेरि एगा अङ्गको किन्तु रे होइन साक्का यसरी पोइन्ट टु पोइन्ट चाहिँ लेख्ने होइन अब सेन्टेन्स वाइज लेख्ने पनि हुन्छ हुन त होइन त्यो पनि नहुने होइन तर अलिक क्लियर देखिने होइन सट पढ्न मिल्ने होइन त्यो हिसाबले चाहिँ त्यो कुरालाई चाहिँ ख्याल गर्ने हो भने यसरी लेख्दा होइन हेर्ने मान्छेलाई चाहिँ क्लियरली चाहिँ हेर्न सकिन्छ होइन बुझ्न सकिन्छ भन्ने हिसाबले तोकु खामुकु सुगाको रेक्सिन त सक्यो नि त अब सुगाको गाक्सेन जिदाइ सुगाको तोकुइ देश्ता भनेर लेख्दा नि हुन्छ होइन अब नर्मल्ली त्यो लेख्नु र अब यसरी चाहिँ तोकु खामुकु सुगाको र रेक्सी भन्छ अब होइन म्याथ र हिस्ट्री चाहिँ म स्ट्रङ थिएँ भन्ने कुरा जसरी पनि पढ्ने मान्छेले बुझिहाल्छ होइन जस हेर्ने मान्छे पढ्ने मान्छेले कसरी बुझ्छ भन्ने कुरालाई चाहिँ ख्याल गरेर लेख्ने हो सो अब तपाईँलाई मनपर्छ भने यो स्टाइल पनि तपाईँले चाहिँ एडप्ट गर्न सक्नुहुन्छ है यति नै भयो रिडेक्सीको 5 पोइन्ट चाहिँ मैले यहाँनिर सकाइसकेको छु र जुनसुकै पोइन्टले पनि के डिस्क्राइब गर्न खोजेको छ भन्दाखेरिमा चाहिँ कसरी चाहिँ क्लियर होइन हेर्ने मान्छेलाई चाहिँ ले चाहिँ सजिलै बुझ्ने होइन हेर्ने मान्छेले चाहिँ राम्रोसँग एकैचोटि बुझ्ने रिरिक्सो चाहिँ कसरी लेख्ने भन्ने कुरा नै हो मेन होइन त्यही कुरालाई फोकस गरेर चाहिँ मैले भनेको अहिले 5 पोइन्ट फन्ट होइन ब्ल्याङ्क नछोड्ने अर्को यो खेरेकी लेख्दाहरू को प्लेसिङहरू होइन राम्रोसँग गर्ने है अनि इजी हो लेख्ने है र अर्को भनेको यो स्किलहरू लेख्ने तरिका यसरी चाहिँ यो सबै पोइन्टले चाहिँ मेन कुरा मेन के डिस्क्राइब गरिरहेको छ भने कसरी चाहिँ प्रष्ट र राम्रो रिडिक्सन तयार गर्ने होइन ओके आजको यो भिडियोमा चाहिँ मैले रिडिक्सन कसरी पोलाइटली लेख्ने कसरी जेन्टली लेख्ने भन्ने 5 पोइन्ट्सको बारेमा चाहिँ डिस्क्राइब गरेँ होइन अब रिडिक्सनको लागि सबभन्दा इम्पोर्टेन्ट लास्ट जुन कुरा छ जिको पिआर अथवा चाहिँ सिबोधो किल लेख्ने जुन पोइन्ट छ अब त्यो कसरी लेख्ने भन्ने कुरामा चाहिँ त्यो चाहिँ डेफिनेटली होइन हरेक इन्डिभिजुअलको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट अब भोगाइ हुन्छ एक्सपिरियन्स हुन्छ पढेको कुराहरू डिफ्रेन्ट हुन्छ र त्यसलाई बेस मानेर लेख्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ मैले यो भिडियोमा चाहिँ त्यो कुराहरू चाहिँ राखेको छैन यदि तपाईँहरूलाई चाहिँ जिको पिआर कसरी लेख्ने अथवा चाहिँ सिबोधो के गर्ने भन्ने कुरामा कन्फ्युजन छ भने कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ मैले चाहिँ सेड्युल मिलाएर तपाईँहरूसँग लाइभ होइन इन्ट्राक्ट गरेर चाहिँ सँगै कसरी जिको पिआर तपाईँको बनाउने भन्ने कुरामा चाहिँ तपाईँहरूलाई हेल्प गर्न सक्छु यदि इन्ट्रेस्ट हुनुहुन्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला है त ओके यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने प्लिज लाइक र सब्सक्राइब चाहिँ गर्नु भन्नुहोला है थ्याङ्क यू बाई